कस्तो आनन्द त है, बिहानै उठेर खोलाको पानीले मुख धुन पाउनु भनेको नि छुट्टै आनन्द हो नि हौ, कलको पानीले धुनुभन्दा त। लुक एट द भ्यू भन्नको लागि पनि देखिँदैन। के छ गाइज, होप सो सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ चल्दिसकेको छु अब खोलातिर। दिबर ट्यारावाला टाइपको त्यस्तो खालको चाहिँ छैन, त्यस्तो खालको तल एउटा झर्ना छ, त्यो झर्नातिर हाजै पुगिन्न। अब जाने भनेको चाहिँ अब निगुरो टिप्न जानु पर्यो एकछिन टक्क खोला खालीतिर। घाम पनि डब्बी लागेको छ गुड मर्निङमा। भर्खर उठेर हिँडेको यार म त बिहानै। अब यसो निगुरो खाइदिउँ न त धेरै पछि गरेर भयो। अनि चिया चाहिँ खाइएर हिँड्यो, दुधको तातो तातो चिया चाहिँ थिएन घरमा, दुध त्यही भएर पाइएन त्यो। त्योभन्दा दामी नै हुन्थ्यो। ल खोलै पुगेर हेरौँ बाँकी। घाम लागिरहेको थियो, घामै गयो नि, पानी पर्छ जस्तो छ अब त। साउने झरी इन्द्रेणी भरी देउराली पिरतीको आम्मामा जङ्गलको बिचमा आइपुग्यो। अब गइन्छ अर्को खोला, एउटा खोला तरियो। बिहान गुड मर्निङमा खोलावारी खोला पारी डुल्दै डुल्दै रमाइलो छ वाला टाइपको भयो। अम्लिसो पनि फुल्ने बेला हुन आँट्यो अब त। कुलो आइपुग्यो। यो कुलो चाहिँ सिँचाइको लागि, यो के भन्छ अलैँचीमा। अब हिउँदमा त पानी पर्दैन, अलैँचीलाई चाहिँ चाहिन्छ क्या त्यति बेला। अनि यो कुलो चाहिँ लागेको छ वहाँ पर झन्डै 2-3 किलोमिटर 4 किलोमिटर कति होला। कुलै हिँड्दाखेरि पनि लड्छु कि क्या हो म त वरा टाइपको भने। आइपुग्यो अब अर्को खोला। यहाँ निगुरो फलेको छैन, निगुरो टिप्दै आथा केले टोको यार सिधै अब हातमा आमामामा टेन्सवाला टाइपको भयो नि, टोकिहाल्यो। अब जाउँ अर्को खोलातिर, खोला आइपुगिहाल्छ अब गइन्छ यहाँ माथि यो ढुङ्गामा। खोला पनि गइयो, हल्का मुखसुख पनि धोइयो गुड मर्निङमा। यस्तै छ मर्निङ चाहिँ यहाँ। कस्तो आनन्द त है, बिहानै उठेर खोलाको पानीले मुख धुन पाउनु भनेको नि छुट्टै आनन्द हो नि हौ, कलको पानीले धुनुभन्दा त। घाम चाहिँ लभली लाग्यो। अहिले पानी पर्ला जस्तो हुन्छ, थाहै हुन्न यार यो लेखको उयो त के भन्छ यसलाई, मौसम। मेरो नाम अनि लुक एट द भ्यू भन्नको लागि पनि देखिँदैन। घामको किरण सँगै हिँडियो घर। सरर उडिरहेछ बादल। के अरे बादल होइन, यो त कुहिरो हो, सरी। पानी पर्छ जस्तो छ, आकाश चाहिँ खुल्लै छ यता चाहिँ। आम्मामा ल अब यसको टाइम ल्याप्स हेरिदिउँ न त।
लेट्स डु सम वर्क। अब गरौँ काम हल्का होइन। साह्रै अल्छी भइयो। अब पन्साम्याको थाङ्रा सब थाङ्रा पन्साउने हो सिधै टाइम ल्याप्समा हेरौँ ठ्याक्क।